ठीक छ साम्राज्यवादी र सामन्तवादी संस्कृतिका विरुद्ध घनीभूत संघर्ष अगाडि बढाउँ र समाजवादी संस्कृतिका लागि नयाँ मान्छे तयारी गरौँ भन्ने भावको यो नारा देखेर मन परेर म अघिदेखि यहाँ बसिराखेको हुँ पालो आउँछ कि भनेर आउँछ पनि भनेको थियो स्किप भयो नेक्स्ट भयो लास्टमा डिलेट पनि भयो फेरि रिसाइल कल बिनमा गयो त्यहाँबाट फेरि फर्केर आयो म र यो समय यस्तो भएको कारणले गर्दा म धेरै लामो बोल्न पाउँदिनँ यति भन्न चाहन्छु पूर्व माओवादी पश्चिम माओवादी पूर्व कमान्डर पूर्व कमिसनर त्यसै गरी लडिरहनेदेखि बढिरहनेसम्म सबैको एउटै बनाऊ पार्टी सबैको पार्टी एउटै चलाम तपाईँहरू सबैलाई मेरो नमस्कार महान शहीदहरूलाई लाल सलाम यति बसी अलिकति कभर गरियो है अब नभए हम्मे हम्मे छ गाह्रो छ मलाई जनताको पनि माग छ स्वयं अध्यक्षले पनि हेर्न पाए हुन्थ्यो भन्नुहुन्छ कवितै पछि कविता आउँछ आयोजना नै कविताको छ त्यसकारण म पनि कवितै लिएर आएको छु मन मनमा जन्मे राक्षस समाप्त भए देवता सकिए सबै ब्रह्मज्ञान पालेर क्रोध छातीमा बनाए बारुद त्यसैले शान्ति अझै छाएको छैन विचारको बनाए प्रलय देशलाई बनाए प्रयोगशाला प्रयोगशालामा उनीहरूकै बोलवाला उत्पादन छैन सुन्ने छ मन्त्रीले मनकै कुरा भन्दा पनि जनताले कान थुन्ने छ त्यसैले समृद्धि अझै आएको छैन मान्छेलाई शिक्षाले मात्रै पुग्दैन ऊभित्रको ज्ञान चाहिन्छ आफू रोएर पनि अरूलाई हँसाउने विज्ञान चाहिन्छ म बनाउँछु देश म बनाउँछु देश भनेर हामी सबैले भन्यौँ तर साँच्चीकै बनाउने हो भने त स्वाभिमान चाहिन्छ 50 वर्षमा चिनले आफूले आफूलाई कहाँबाट कहाँ पुर्यायो अहिले उसँग अमेरिकाको जस्तै यान छ 65 वर्ष लगायौँ हामीले हामीसँग जम्मा एक थान संविधान छ संविधान हुँदाहुँदै पनि यो देशमा खेलाडीलाई दाउ मिलेको छैन व्यापारीलाई भाउ मिलेको छैन गरिबलाई साउ मिलेको छैन बच्चाका पोषणका समस्या छन् महिलाका शोषणका समस्या छन् जनतालाई नुनको समस्या छ अदालतलाई कानुनको समस्या छ समस्या जिउका तिउँ जस्तो लाग्छ सम्झिँदा समातेर दिउँ जस्तो लाग्छ त्यसमाथि पनि नेताहरूको सानो तिनो फुइँ छैन जनताको जीवनशैली उही छैन बाहिर हेर्दा बोक्रो यो देश भित्र हुँदैछ खोक्रो अलिकति अब फेरि निराशावादी दिनु भएन नि त बाहिर हेर्दा बोक्रो यो देश भित्र हुँदैछ खोक्रो राति राति अन्तै भेटिन्छ यताको धोक्रो छानी छानी खुस्काएर ती सबैको घोक्रो हामीले नै बोक्नु छ यो गणतन्त्रको कोक्रो एकदमै आशावादी है फेरि यो अब मेरो एउटा मात्रै प्रश्न छ यहाँनिर साम्राज्यवादी संस्कृति र सामन्तवादी संस्कृति भनिएको छ बिचमा रहेको त्यो सधैँभरि हामीले भन्ने गरेको विस्तारवादी संस्कृति कहाँ गयो कि हामीसँग त्यसको संस्कृति मिल्छ भनेर भन्नु पर्यो होइन भने यहाँ कवितामा पनि तिनै कुराहरू भए आफ्ना कुरा भए जनयुद्धका बारेमा कुरा भए साम्राज्यवादको रूप कस्तो छ त अहिले विस्तारवादको रूप कस्तो छ अथवा सामन्तवादको रूप कस्तो भएर आयो त त्योसँग हामीले लड्न के गर्नुपर्छ दुश्मनलाई पनि हेर्नु पऱ्यो नि त हिजोको दुश्मन कहाँ गयो त्यसको बारेमा अध्यक्षज्यूबाट म भन्न चाहन्छु छोटो एकदम फेरि समय त्यस्तै छ समस्या फेरि कार्यक्रमको बारेमा विश्लेषण गरिदिनुहोस् भन्नुभएको छ सरल दाईले मलाई सबैजना चिनेका मान्छे हुनुहुन्छ नचिनेका कोही हुनुहुन्न विश्लेषण गर्न गाह्रो छ तैपनि कोसिस गर्छु म विश्लेषण 21, 22, 23 छन् टोटल्ली पपुलेसनको क्यालकुलेसन इज इक्वल टु पोल्युसन वाट इज द सोल्युसन संश्लेषण हस्लेषण आफ्नै ठाउँमा बस्लेषण भाँडा मस्लेषण लिगल्ली पोजिसन गल्ली गल्लीको सजेसन इज इक्वल टु ह्युमुलेसन वाट इज द सोल्युसन ग्लोबलाइजेसन सर्कुलेसन एउटै कुरा रेगुलाइजेसनको रेगुलाइजेसन वाट इज द सोल्युसन इन्क्लाब जिन्दाबाद पछि बुझेर हो इन्क्लाब जिन्दाबाद 7 साल टु 70 साल अनकाउन्टेबल अदरवाइज दराज कुर्सी बुर्कुसी उफ्री उफ्री नारा लाइस
खाने क्वापला के यार ने टुलू टुलू इन दिशा लागने टाइम दुख पाई श्वाटी तो सोल्यूशन <सुन। laughs> ये तो मारले बुंद वाला वाला खास मोइले नहीं बुझा है नहीं बुझने रे बुझाओ नहीं प्रयत्न जब फिर मेरा जारी था ऐसे ही संदर्भ में मोइले यहाँ अन्ना स्टार उन्होंने अमेरिकी नागरिक नेपाल में आए पीएचडी करने वो डॉक्टर अन्ना उन्होंने ऐसे ही संदर्भ में मोइले हमरो हमरे डॉक्टर साहब ला समझना चाहें प्रश्न कहने रे भने समृद्धि को बारे में मुख्य चर्चा होने गरेको छ अहिलेको नेपालको राजनीतिमा समृद्धिका सम्भावनाहरू के हुन् भन्ने बारेमा नै जनयुद्धको दिनमा पनि कुरा हुनु जरुरी छ भन्ने मेरो भनाइ मैले पूर्वको पाँचथारदेखि पश्चिमको बैतडीसम्म एक महिना अभियान चलाइरहेको छु अहिले नुवाकोटबाट पनि म पश्चिमतिर लागिरहेको छु पूर्वीय विचार ठीक हो कि पश्चिम चिंतन ठीक हो भन्ने बारेको अभियान पनि हो यो एक महिने बहस भन्ने म ठान्दछु त्यस हिसाबले जनयुद्ध त आफ्नो आफ्नो तरिकाले हामीले मनाइरहेकै छौँ तर राष्ट्रिय सभागृहमा एकजना अध्यक्षले गरिबी छ बेरोजगारी महँगीमाथि अभाव छ र पनि जिउनै पर्ने यो जिन्दगीलाई दबाव छ भन्ने भावले आफ्नो भनाइहरू राख्ने र फेरि प्रज्ञा भवनमा यो पार्थिव शरीरलाई राखेर फुलमाला चढाउने ठाउँमा नै कार्यक्रमलाई स्टेज बनाएर फेरि अर्को अध्यक्षले यो कार्यक्रम चलाइरहँदा मलाई बडो नौलो लागिरहेको छ भन्ने मेरो भनायो चिज के हो भन्दा चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालकोहरू हुन्छ भनेर भन्नुहोस् अध्यक्ष कुमार प्रचण्ड एक युगको एउटा महान नेता हो भनेर मैले पहिले पनि भनेको र अहिले पनि मेरो अन्तर्मनले त्यही नै भनिरहेको छ भन्नुहोस् यदि अर्को कोही म प्रचण्ड बन्छु भनेर आउँछ भने त्यो सम्भव छैन भन्ने खालको हो भन्नुहोस् यही स्पिडमा तपाईँहरू अगाडि बढ्नुभयो भने सम्पूर्ण कम्युनिस्टहरू मात्रै होइन यस बाहिरका शक्तिलाई पनि उहाँले एक बनाउन सक्ने क्षमता राख्नुहुन्छ भन्ने खालको कुराहरू हो त्यो वातावरण बन्नुपर्छ भनेर भन्नुहोस् भन्नुहोस् त्यसो भन्नु सबैले सबैले त्यसो भन्नु पर्यो अब चित्रबहादुर केसीलाई सबैले मन पराउनुहुन्छ उहाँको आवाजलाई मैले नयाँ शैली अपनाएको छु अब चाहिने नखाउँ भने चौबिस वर्षको सिकार खाउँ भने आफ्नै बाउको अनुहार भने जस्तो चाहिँ पर्नु गएको छ अब पृथ्वी जयन्ती पनि मनाउनै पर्ने जनयुद्ध दिवस पनि मनाउनै पर्ने ल हेर्नुहोस् त अब पार्टीभित्र फेरि त्यही खालको विवाद चाहिँ नि भेनेजुएला काण्ड भनिदिया छ फेरि अर्को भनिदिया छ कसरी पार लाउने होला आज के को बारेमा मात्रै बोल्ने होला भनेर प्रचण्डजीलाई साह्रै गाह्रो पर्यो म देख्छु तर उहाँले मिलाउनुहुन्छ कि अब एउटै खोरमा सेरै सेर रहँदैनन् धेरै बेर मैले भनेको छु तर पनि छैन अब कुनै न कुनै हिसाबले पृथ्वीनारायण शाहको पनि एउटा फौजी आन्दोलन थियो त्यो एउटा प्रक्रिया थियो लडाइँको एउटा अभ्यास थियो त्यही अभ्यासलाई नै हामीले निरन्तर सङ्घर्ष गरेर जनयुद्ध मनाएका हौँ भनेर पनि उहाँले पुष्टि गर्नु सक्नुहुन्छ त्यो क्षमता उहाँसँग छ मलाई ताज्जुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई अचम्म लाग्छ त मान्छेहरू भन्ने गर्छन् प्रचण्डको शक्ति के हो फेरि पार्टीभित्रै एउटा अर्कै केही बन्न लागिराख्या त छैन मलाई त्यस्तो लाग्दैन समय पनि कम समय उखानबाट जवाब दिन्छु सागरको दुई चार आमखोरा पानी युक्तैमा सागर रित्तो हुँदैन मुडुला टाउकाले
वाई शील सँग भिडन्त गर्न सक्दैन भने हामी मिलेका हौ त टाउका टाउका नमिलेसम्म तल पनि मिल्न सकिँदैन त्यसकारण हामी टाउका मिलाउने प्रयत्न गर्दैछौँ काहीँ कसैले शङ्का उपशङ्का गरिराख्नु पर्ने जरुरी म देख्थेँ समय छैन भन्दा पनि बोलेको बोलै गर्दाखेरि मलाई फेरि अर्को ताज्जुब लागेर आयो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ अध्यक्ष उहाँले बोल्ने ठाउँ हो मैले धेरै बोल्नु परे पनि छैन अस्ति सभागृहको कार्यक्रममा उहाँले बोल्नु परे छैन भन्नु म आज भन्छु मलाई धेरै बोल्नु परे छैन निश्चित रूपमा म पनि धेरै बोल्ने अवस्थामा चाहिँ छैन चिज के हो त भन्ने बारेमा सबैलाई चाहिँ एक हिसाबले थाहा भइसकेको स्थितिमा म यहाँ आएर हिरो पल्टिन जरुरी छैन सम्बन्धित अध्यक्ष कमलेले नै भन्नुहुन्छ म त एउटा अर्ग्यानिक हुन खोजेको मात्रै हो वास्तवमा म कृत्रिम हो धन्यवाद लाल सलाम अभिवादन धेरै धेरै धन्यवाद र मैले धेरैचोटि भनि पनि सकेको छु र फेरि पनि एकचोटि भन्न चाहन्छु भ्रष्टाचार गरे एउटा ठुलो महल हुनसक्छ भ्रष्टाचार गरे एउटा महल हुनसक्छ बन्द गरौँ आजै अर्को पहल हुनसक्छ जनताको कर विकासमा लगानी भयो भने मात्रै यो देशको समस्या हल हुनसक्छ